ॐ श्री गणेशाय नमः। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। समादरणीय भक्त सज्जन यहाँ संपूर्ण आज अपनी म स्वागत करना चाहन्छु दीपकिशोर भट्टराई। पक्की हजुरहरु समक्ष विभिन्न प्रकार का धर्म संस्कार र संस्कृति को जनचेतना मूलक भिडियो सामग्री प्रस्तुत करने क्रम में आज अपनी उपस्थित भइसकेको छु। आज अपनी एउटा रोचक विषय में हजुरहरुसँग चर्चा परिचर्चा गरिरहेको छु। पक्की हाम्रो यस भिडियो आज भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हजुरहरुले हाम्रो बारेमा त्यति धेरै बुझ्नु भएको छैन, तसर्थ हाम्रा अगाडिका भिडियोहरु दीप टेलिभिजनका युट्युब च्यानलमा हजुरहरुले गएर खोजेर हेर्न सक्नुहुन्छ। हजुरहरुलाई काम लाग्ने जीवन उपयोगी यो कसरी भयो अथवा किन भयो भन्ने विषयमा विभिन्न चर्चा परिचर्चाहरू हामी गर्ने गरेका छौँ। यहाँ आएर हजुरहरूलाई विभिन्न प्रकारका हाम्रा जीवनमा अत्यन्तै काम लाग्ने कुराहरू मात्रै प्रस्तुत गर्ने गरेका छौँ र यस्तै विषयमा आज चर्चा गर्नको निमित्त उपस्थित भएको छु। तसर्थ हाम्रो यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया अवश्य मेव दिनुहोला। र यतिन्जेलसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य मेव हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि मात्रै भिडियो हेर्न थाल्नुहोला भन्दै सुरु गरौँ आजको यस भिडियो। सबैभन्दा पहिला आजको भिडियो हजुरहरूलाई मैले बताउन गइरहेको छु सामान्य कुरा हो, हेर्दा सामान्य कुरा हो तर हजुरहरूको जीवनमा अत्यन्तै धेरै काम लाग्ने कुराहरू हो, तसर्थ त्यो कुरा आज म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हजुरहरूलाई म यो बताउन गइरहेको छु कि हामीले गरेका सामान्य कुराहरूले पनि हामी नरक जान सक्छौँ। त नरक जाने माध्यम कसरी के कारणले हामी नरक जान्छौँ त ती विषयमा चर्चा गर्न गइरहेको छु सामान्य विषयमा। सबैभन्दा पहिला एक हातले कहिले पनि नमस्कार गर्नु हुँदैन। हाम्रो चलन के छ, कसैलाई देख्यो भने हाई हेलो भन्छौँ, हो कि होइन भन्नुहोस् त? हाई हेलो कहिले पनि गर्नु हुँदैन। एक हस्ते प्रणामेषु रौरवम नरकम व्रजेत भनेर भनिन्छ। कर्णे पुष्पम कहिले पनि झुकिएर पनि कानमा फुल सिउरनु हुँदैन। जमरा सिउरने चलन छ, जमरा सिउरन पाउनुभयो हजुरहरूले जमरा सिउरिँदा हुन्छ, तर फुल झुकिएर पनि अड्याउने ठाउँमै छैन कता भनेर कानमा सिउरिनुहुन्छ नि, कहिले पनि कानमा पुष्प राख्नु हुँदैन। कर्णे पुष्पम कटे सूत्रम अनि कम्मरमा कहिले पनि कन्दनी बाँध्नु हुँदैन। अर्को कुरा, हाम्रो गाउँघरमा बुवाहरूको पा चलन के हुन्छ त भन्दाखेरि जनेउमा चाबी झुन्डाउने चलन हुन्छ। जनाईमा चाबी कहिले पनि झुन्डाउनु हुँदैन, त्योभन्दा ठुलो पाप संसारमा अरू केही पनि छैन। जनाई अत्यन्तै पवित्र शुद्ध वस्तु हो, त्यसमा फलाम जस्तो धातु झुन्डाउनु हुँदैन। यो कुरा बुझ्नु होला। कर्णे पुष्पम कटे सूत्रम तर्जनीम दन्त धावनम अनि यो चोर औँलाले कहिले पनि यसरी हाम्रो ब्रस गर्ने चलन छ नि, कतै ब्रस छुटेछ बरु तत्तिउनको जरा ल्याएर यसरी मोल्न सक्नुभयो, यो अरू औँलाले यो औँलाले अरू औँलाले दाँत मोल्न सक्नुभयो, तर चोरी औँलाले कहिले पनि दाँत मोल्नु हुँदैन। तर्जन्याम दन्त धावनम एक हस्तम प्रणामेषु रौरवम नरकम व्रजेत अनि एक हातले कहिले पनि नमस्कार गर्नु हुँदैन। यो भयो एउटा कुरा, हाम्रो सामान्य जीवनमा काम लाग्ने कुरा नीतिले बताएको कुरा हजुरहरू समक्ष राखेँ। अर्को पनि के त भन्दाखेरि ए कर्णे पुष्पम कटि सूत्रम त्यो त अघि मैले बताइहालेँ। अर्को कुरो, स्त्रीणाम वाम हस्तेषु तुल्य गौरक्तभक्षणम हेर्नुहोस्। रक्त साका रातो साग कहिले पनि खानु हुँदैन भनेको रक्त साका, साग भनेको के सब्जी, रातो सब्जी हुन्छ नि त्यो हामी भन्छौँ चुकन्दर
अनि अन्य अन्य सागहरू हुन्छ नि ती राता खालका सागहरू हामीले सकिन्छ भने नखानु अरे, किनभने त्यसमा त्यो कुनै न कुनै प्राणी कुनै न कुनै पापको कारणले गर्दाखेरि त्यो त्यसले त्यो जीवन प्राप्त गरेको हुन्छ, त्यसमा पनि प्राणीकै निवास हुन्छ, त्यो कारणले गर्दा पनि खानु हुँदैन। अर्को कुरा, लसुन प्याज जस्ता कुराहरू खानु हुँदैन, प्याज खानु हुँदैन किन त्यो पनि रक्त शाखा अन्तर्गत पर्छ। प्याज खाएपछि के हुन्छ, हाम्रो शरीरमा आलस्यता आउँछ, हाम्रो शरीरमा नराम्रो विकार आउँछ। जब हामीले जस्तो अन्न त्यस्तै मन, जस्तो पिउँछौँ पानी त्यस्तै हुन्छ बाढी भनिन्छ नि, हो त्यसै कारणले गर्दाखेरि हामीले प्याजको सेवन पनि सकिन्छ भने लसुन प्याजको सेवन गर्नु हुँदैन, त्योबाट दुर्गन्ध आउने भएको कारणले गर्दाखेरि पनि त्यसको सेवन गर्नु हुँदैन। लसुन प्याज कहिले पनि सकिन्छ भने खानु हुँदैन। रक्त शाखा अन्तर्गत माछा मासु खानु हुँदैन। अब हजुरहरूलाई भनिरहँदा कतिजनालाई अब लाग्ला माछा मासु खानु हुँदैन भने हामी खाइरहेका छौँ, हामीलाई केही भएको छैन, त्यसले ताकत दिन्छ भन्नु होला। तर हामी मनुष्य हौँ, हामी मनुष्यलाई यो मांसाहार गर्नका निमित्त लामा लामा नङ्ग्रा पनि दिएका छैनन्, दारा पनि दिएका छैनन्। पशुले खान्छ, यो बाघले भालुले माछा मासु खान्छ, त्यो उसको निमित्त बनावटै माछा मासु खानको निमित्त मांसाहारी शरीर उसलाई प्राप्त भएको हुन्छ। तर हामीलाई, हामी एकदमै विशुद्ध रूपमा शाकाहारी भोजन गर्नको निमित्त नै यो शरीर प्राप्त भएको छ, तसर्थ माछा मासु खानु हुँदैन, खानु नहुने हाम्रा धर्मशास्त्रहरूले बताइएको छ। के भनिएको छ भन्दा, न कदापि भवित राजन सद्गतिर मांस भोजिन, जसले मांसको भक्षण गर्छ उसको जीवन पर्यन्त कहिले पनि सद्गति हुन सक्दैन है भनेर बताइएको छ। अब हजुरहरूले यो त मेरो भन्ने काम हो, खानु हुँदैन भन्ने काम हो, अब हजुरहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ खानुहुन्छ भने त म त्यसलाई केही पनि भन्दिनँ। तर मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाइरहँला भन्थे ठुला सज्जन, मारेका पशुका शरीरभरिमा जम्मा जति छन् र त्यति वर्ष नरकको तलाउमा पर्नै छ खाने जन, यसरी बताइएको छ। हजुरले कुनै पनि पशुको हिंसा गरेर मांसलाई भक्षण गर्नुभयो भने त्यो पशुको शरीरमा जतिवटा रौँ छन् त्यसलाई हजार गुणा गरेर त्यो बराबर नरकको तलाउमा गएर नरकको सजायलाई भोग्नुपर्छ भनेर बताइएको छ। तसर्थ मांस भक्षण पनि हजुरहरूले, अब मेरो भन्ने काम हो यो भनिरहँदा हजुरहरूले नखानुहोस् नखानुहोस् भनेर म भन्दिनँ, खै एक ठाउँ मैले यसै गरी भन्दै थिएँ, एकजनाले आएर सिकाउने हामीलाई सिकाउने तिमी को हौ भनेर एकजनाले झन्डै थर्काउनु भयो। भनिसकेपछि मेरो काम, हामी धर्मगुरु भनेर यहाँ हजुरहरूलाई केही कुरा सिकाइरहेका छौँ, शास्त्रका कुरा हजुरहरूलाई बताइरहेका छौँ भने हामीले के भन्ने हो त, यो खानु हुँदैन शास्त्रले वर्जित गरेको छ भन्ने मात्रै हो। खाने नखाने हजुरहरूको कुरा हो, विचार गर्नुहोस् मनन गर्नुहोस् यो खाँदाखेरि मलाई राम्रो भएको छ। हेर्नुहोस्, आज माछा मासु खाने व्यक्ति एउटा चमेरोको मासु खानाले गर्दा यत्रो कोरोना आएर कस्तो हालत कुन स्थितिमा हामी पुग्यौँ, तसर्थ सकिन्छ भने माछा मासु नखानुहोस् नखानुहोस् भनेर बिन्ती गर्ने काम हो। अब भिरबाट खस्न आँटेको व्यक्तिलाई राम राम भन्न सकिन्छ, काँदै हाल्न सकिँदैन, यति कुरा बुझ्नु। माछा मासु भरसक नखाएको राम्रो हो। माछा मासु खाने ठाउँमा अन्य फलफुल खानुहोस्, शाकाहारी कुराहरू अन्य धेरै छन् नि पौष्टिक तत्त्वहरू प्रदान गर्ने। हेर्नुहोस्, माछा मासुबाट विभिन्न प्रकारका कोलेस्ट्रोल आदि रोगहरू, अन्य रोगहरू, विभिन्न क्यान्सरका रोगहरू आज विश्वले विश्वको वैज्ञानिकहरूले नासाले शुद्ध पनि प्रमाणित गरिसकेको छ कि संसारमा सबैभन्दा रोगीहरू आज मांसाहारकै कारणले गर्दाखेरि धेरैलाई क्यान्सरको रोग लाग्ने सम्मका कुराहरू पनि हाम्रा नासाका वैज्ञानिकहरूले पत्ता लगाइरहेका छन्। भनेपछि मांस भक्षण कतिको उत्तम हो आफै विचार गर्नुहोला, त्यो पनि रक्त शाखा अन्तर्गतै पर्दछ। रक्त शाखा अमृता मांसा तर्जनी, यहाँ पनि आयो, चोराउलाबाट कहिले पनि ब्रस गर्ने गर्नु हुँदैन। अनि स्त्रीणाम वाम हस्तेषु तुल्य गौरक्त भक्षणम, अनि स्त्रीहरूको हातबाट, देब्रे हातबाट, हेर्नुहोस् है, एकदमै यो ध्यान दिनुपर्ने, स्त्रीहरूले कहिले पनि देब्रे हातले कुनै पनि कुरा खाने कुरा हजुरलाई दिँदै हुनुहुन्छ भने हजुरले अगाडि नै बिन्ती गर्नुहोला यो देब्रे हातबाट नदिनुहोस् भनेर। कतिजना हुनुहुन्छ नि लेफ्टी, म त लेफ्टी हो मेरो त देब्रे हात मात्रै चल्छ भनेर भन्नुहुन्छ नि, हो तपाईँ लेफ्टी नै हुनुहुन्छ, तपाईँको देब्रे हात मात्रै चल्छ भने पनि अन्य कर्महरू तपाईँले देब्रे हातले गर्नुहोस्, त्यसमा कुनै पनि भन्ने कुरा छैन। तर
कसैलाई भोजन दिँदै हुनुहुन्छ अथवा जल दिँदै हुनुहुन्छ केही दिँदै हुनुहुन्छ भने माताहरूलाई विन्ती छ देब्रे हातले कहिले पनि नदिनु होला। देब्रे हातले दियो भने तुल्य गौ रक्त भक्षणम गौ माताको रक्त सेवन गरे बराबर गाईको रगतलाई पिए बराबरको पाप लाग्छ भनेर धर्मशास्त्रमा बताइएको छ। तसर्थ यो कार्य पनि हजुरले नगर्नु होला। अनि कस्ता व्यक्तिहरू नरकमा जान्छन् त आज यो विषयमा चर्चा गरिरहेको छु। रविन्दु ग्रासे हरिजन्म काले कन्या प्रदाने द्विज भोजने च प्राण प्रयाणे हरिवासरे च एतेन भोजी नरकम प्रयाति। रविन्दु ग्रासे हरिजन्म काले जब सूर्य ग्रहण चन्द्र ग्रहण लागेको हुन्छ त्यो लाग्ने बेलामा त्यो लागेको बेलामा कहिले पनि अन्नलाई ग्रहण गर्नु हुँदैन व्रत बस्नुपर्छ। हरिजन्म काले अनि रामनवमी शिवरात्रि कृष्ण जन्माष्टमी यसै गरी लक्ष्मी पूजा आदि यस्ता विशेष विशेष दिनहरू ज भगवान्का उत्सवका दिनहरूमा पनि हामीले व्रत गर्नुपर्छ भोजन गर्यो भने ठुलो पाप लाग्छ भनेर बताइएको छ। यसै गरी कन्या प्रदाने द्विज भोजने छ अनि कन्या प्रदाने कन्या दान गर्नु छ भने त्यस घर कन्यादान गर्नेवाला व्यक्तिले कुनै पनि कुरा अन्नलाई ग्रहण गर्नु हुँदैन त्यो दिन। कन्यादान भनेको संसारको सबैभन्दा ठुलो दान महादान कन्यादान भनेर भनिन्छ। तसर्थ कन्यादान गर्नेवाला माता पिता दाजु भाउजू जो पनि हुनुहुन्छ हजुरबुवा हजुरआमा उहाँहरूले कन्यादान गर्नेवाला व्यक्तिले पनि कहिले पनि भोजनलाई अन्नलाई ग्रहण गर्नु हुँदैन। द्विज भोजने अनि घरमा कोही अतिथि आउनुभएको छ पाहुना आउनुभएको छ ब्राह्मण आउनुभएको छ गुरु आउनुभएको छ ऋषि साधु सन्त कोही घरमा पाहुनाको रूपमा अतिथिको रूपमा आउनुभएको छ भने उहाँहरूलाई भोजन नगराइकन आफूले स्वयं भोजन गरियो भने त्योभन्दा ठुलो पाप संसारमा अर्को केही पनि छैन। हरिजन्म काले प्राण प्रयाणे हरिवासरे छ अनि हरिवासरे भनेको हरि भगवान्का दिनहरू भगवान् लक्ष्मीनारायणका दिनहरू विशेष गरी एकादशीका दिनहरू कृष्ण पक्ष र शुक्ल पक्षमा महिनामा दुईवटा एकादशी आउने गर्दछन् ती दुवैवटा एकादशीमा पनि हजुरहरूले भोजनलाई अन्नलाई ग्रहण गर्नु हुँदैन। यदि अन्नलाई ग्रहण गर्नुभयो भने एतेन भोजी नरकम प्रयाति अवश्यमेव नरकमा जानु पर्दछ। त्यसै कारणले गर्दाखेरि हजुरहरू सबैजना सचेत भन्नुहोला आज सामान्य विषय हाम्रो जीवनमा अत्यन्तै काम लाग्ने र हाम्रा जीवनमा हामीले भोगिरहेका कुराहरू र हामीले जान अनजान गरिरहेका गल्तीहरूका विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरहरूले पनि यस्ता गल्तीहरू आजका दिनसम्म गर्नुभएको थियो भने पनि योभन्दा अगाडिका दिनहरूमा हे प्रभु मैले आजका दिनसम्म अन्जानवश गरेँ अब मैले जानेर अब म यस्ता गल्तीहरू गर्ने छुइनँ र म सुध्रिने प्रयास गर्नेछु। हेर्नुहोस् सुध्रिनेवाला व्यक्तिलाई भगवान्ले पनि साथ दिनुहुन्छ तर जानी जानी पनि यदि कोही व्यक्तिले पाप गर्छ भने वज्रले पो भविष्यति भनेर भनिएको छ त्यसको दण्ड अवश्यमेव प्राप्त हुन्छ। तसर्थ सबैजना सुध्रिने प्रयास गर्नुहोला यस्ता गल्ती कमी कमजोरीहरू गर्नुभएको छ भने पनि भन्दै भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि हजुरहरू सम्पूर्ण सम्पूर्ण माझबाट ओझेल हुन चाहन्छु। ओझेल हुनु पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरेर टाढा टाढासम्म पुर्याउन मद्दत गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शान्ति। प्रिय श्रोताहरू बाबा आमा दाजुभाइ दिदी बहिनीहरू हजुरहरूको सेवाको निमित्त हाम्रो पुरै समूह दिनरात मेहनत गरिरहेका छौँ। लाइक कमेन्ट गरी हाम्रो हौसला अवश्य बढाइदिनुहोला। झर्को नमानी सेयर गरेर अन्य व्यक्तिहरूमा पनि सत्सङ्गको लाभ प्रदान गर्नुहोला। हजुरहरूको परिवारमा सदैव खुसियाली आइरहोस् भगवान्सँग प्रार्थना गर्दछौँ। कृपया हाम्रो मेहनतको लागि आशीर्वाद स्वरूप एक एक सब्सक्राइब गरी हामीलाई खुसी र हौसला दिनुहुन अनुरोध गर्दछौँ। राधे राधे।